Bali deh sekarang. Suara itu Nagarpalika ka 14 wata wadaka sabai bhanda jyeshtha nagarik lai samman tatha vibhinna jyeshtha nagarik lai
दैनिक आवश्यक पर्ने सामग्री वितरण छ। आर्थिकता आर्थिक रूपमा विपन्न महिलाहरूको सरकारी सेवामा आकर्षित गर्नका लागि अनलाइन सेवा तयारी कक्षा सम्पन्न गरिएको छ। यसै वर्षदेखि नगरपालिकाका सम्पूर्ण वडाहरूमा अनलाइन व्यक्तिगत हस्तान्तरण प्रक्रिया सम्पन्न भएको छ। नगरपालिकाका वडा कार्यालय मजबुत बनाउन आफ्नै प्रशासकीय भवन नरहेका वडाहरूमा प्रशासनिक भवनको व्यवस्थाका लागि पहल गर्दै भवन निर्माणलाई प्राथमिकताका साथ अगाडि बढाएको छ। यस सिमा 3.65 वर्षभन्दा बढी जिपिए प्राप्त गर्ने विद्यार्थी प्रति महिना अक्षरित महिनावारी प्रति महिना अक्षरित 2500 दरले उच्च शिक्षा अध्ययनको लागि छात्रवृत्ति प्रदान गरिएको छ। नगरभित्र रहेका विद्यालयमा अध्ययनरत विद्यार्थीको प्रतिभा पहिचान तथा खेल क्षेत्रमा वृद्धि गरी नगर स्तरीय खेलाडी उत्पादन गर्ने राष्ट्रपति रमेशी प्रतियोगिता सञ्चालन गरिएको छ। नगर क्षेत्रभित्र विद्यार्थीको शैक्षिक गुणस्तर वृद्धि गर्ने मूल्याङ्कनको रूपमा एक स्तर यही आर्थिक वर्षबाट कक्षा एकदेखि एघारसम्मको नगर स्तरीय वार्षिक परीक्षा सञ्चालन गरिएको छ। आधारभूत तहमा एकदेखि छसम्मका सामुदायिक विद्यालयका अध्ययनरत विद्यार्थीको उपस्थित गर्न साथै गुणस्तरीय पोषणयुक्त खाजाको सुनिश्चितता गर्न 5000 विद्यार्थीको लागि दिवान खाजा उपलब्ध गराएको छ। स्वास्थ्य सेवाको पहुँचबाट टाढा रहेका नागरिकहरूलाई घर दैलोमा नै सेवा प्रदान गर्नका लागि सुक्ष्म नगरपालिका वार्ड नम्बर 2 पोखरीमा वृहत निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। नगरपालिकाभित्रका 5 वर्ष मुनिका सम्पूर्ण बालबालिकालाई विभिन्न रोग विरुद्ध खोपदी पूर्ण खोप सुस्ता तथा दिगो घोषणा गरिएको छ। नर्सरी रोकथाम गर्नका लागि प्रति महिना हरेक स्वास्थ्य संस्थाबाट क्लिनिक सेवा सञ्चालन गर्ने गरिएको छ। संस्थागत सुकेरीको सङ्ख्या बढाई घरमा हुने सुकेरीको सङ्ख्या शून्यमा पुर्याउन मात्र तथा शिशु वृद्धिकर कम गराउन सुकेरी सभाको कार्यक्रम सञ्चालन गरिएको छ। सबै वडाका स्वास्थ्य संस्थाहरूमा प्रवृत्ति मैत्री सेवा सञ्चालन गर्नका लागि कम्प्युटर तथा इन्टरनेट सेवा प्रदान गरिएको छ। सरकारी संस्थाको तथ्याङ्कता विवरणलाई अवाधिक गर्नका लागि पुष्प नगरपालिका कार्यक्षेत्रका सहकारी व्यवस्थापकहरूलाई कोमेस सम्बन्धताले सञ्चालन गरिएको छ। सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत 131 घरको छानाको घरलाई स्थापित गरी तिनको छाना प्रदान गर्ने कार्यक्रम सम्पन्न गरिएको छ। स्थानीय तहको क्षेत्राधिकार क्षेत्रभित्र रहेको सम्भावित तहको दायरा विस्तार गरेर सो स्फूर्त रूपमा कर तिर्ने पानीको विकास गर्न सरकारवाला अभिमुखीकरण प्रक्रियाका छलफल कार्यक्रम गरिएको छ। पशुजन्य उत्पादनलाई वृद्धि गर्नका लागि उपचार तथा वस्तु सुधार एआई कार्यक्रम घाँस विकास कार्यक्रम परिजीवी नियन्त्रण कार्यक्रम औषधि खरिद गोठ सुधारको कार्य गरिएको छ। कृषकको उत्पादनमा वृद्धि गर्नका लागि नगर स्तरीय पशुपालन सम्बन्धी तालिम तथा कुखुराहरूको मासु अन्डा प्रदान कार्यक्रम सम्पन्न गरिएको छ। आय आर्जन वृद्धि गरी आर्थिक अवस्था सुधार गर्ने उद्देश्यले नगरभित्रका विपन्न एकल महिलालाई अनुदानमा बाख्रा वितरण कार्यक्रम गरिएको छ। नगरपालिकाका वडा नम्बर 7 र 9 निर्माण ज्येष्ठ नागरिक केन्द्र निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। बजार क्षेत्रमा भित्ति सडकको कालो तथा ढल निर्माण कार्य सम्पन्न भएको छ। प्रदर्शन गर्नका लागि गुप्तेश्वर गुफादेखि शिष महलसम्मको पूर्वधार निर्माणको कार्य निरन्तर अघि बढिएको छ। सङ्घ सरकारको सहयोगमा पुष्प नगरपालिकाको वार्ड नम्बर 6 सुविधा सम्पन्न आधुनिक बस्ता निर्माणको लागि तीव्रताका साथ अगाडि बढेको छ। गरिब निर्माणका लागि लघु उद्यम विकास कार्यक्रम मेटमा अन्तर्गत नगरपालिकाभित्रका नयाँ तथा पुराना उद्यमीहरूलाई क्षमता स्थिति कार्यक्रम सम्पन्न भएको छ। गरिब निर्माणका लागि नगर प्रमुखसँग उद्यम क्षमता विकास कार्यक्रमको सञ्चालन भएको छ। कृषकलाई व्यवसायिक क्रमतर्फ अगाडि बढाउन फलफुल कार्यक्रम अन्तर्गत केरा खेती कागती पोखर खेती विस्तार कार्यक्रम सम्पन्न भएको छ। खाद्य तथा तरकारीको उत्पादन बढाउन मकै पेट तथा तरकारी पेटको कार्यक्रम सञ्चालन गरिएको छ। वैधानिक बालीको प्रबन्धन संरक्षण र विकासका लागि वैधानिक बाली प्रबन्धन कार्यक्रम सञ्चालन गरिएको छ। पुष्प नगरपालिकालाई महमा आत्मनिर्भर बनाउन मौरी गोला तथा मौरी घाट वितरण तथा मौरी पालन तालिम कार्यक्रम सम्पन्न गरिएको छ। कृषिमा उत्पादन बढाउन माटो परीक्षण गाह्रो सुधार प्लास्टिक घर निर्माण र मिटर वितरण कार्यक्रम सम्पन्न भएको छ। रोजगार सेवा केन्द्रमा सूचीक
स्वास्थ्य उपचारका सेवा प्रवाहका लागि आवश्यक पर्नु प्राविधिकको व्यवस्था गरिन्छ नियमित स्वास्थ्य शिविरको सञ्चालन गरिन्छ पशुमा देखिने विभिन्न रोग नियन्त्रणका लागि खोप कार्यक्रम सञ्चालन गरिन्छ रेबिज रोगको संक्रमण तथा नियन्त्रणका लागि जीरो रेबिज बाइ 2020 अवलोकन गर्ने गर्न जनचेतना भन्दाको तथा रेबिज खोप कार्यक्रमको आयोजना गरिन्छ प्राथमिक शिक्षा 18 महिने भेटेरी जेटिएस तथा 3 वर्षीय पशु विज्ञान अध्ययन विद्यार्थीहरूलाई उचित विकासका लागि पढ्दै कमाउने कार्यक्रम सञ्चालन गरिन्छ वडा 10 रूपमा पशुपालनमा देखिएका समस्याहरूको पहिचान गरी आकस्मिक सेवालाई उच्च दृष्टि राख्न योजना निर्माण कार्यक्रम योजना गरी आवश्यक नीति अवलम्बन गरिनेछ पशुपालनमा देखिने समस्याको समयको पहिचान र समाधान गर्न किसानसँग लगातार कार्यक्रम सञ्चालन गरिन्छ वडा नम् सातमा रहेको कौशललाई व्यवस्थित गर्न व्यवस्थित गरिन्छ नगरसभा सदस्यहरू शिक्षा युवा तथा खेलकुद हक भएका विद्यालयहरूलाई विद्यार्थी संख्याका आधारमा मत गरिन्छ पुष्पा नगरपालिका वडामा दुई स्थित भएको हिमालय माध्यमिक विद्यालय प्राविधिक धारको शिक्षा सञ्चालन गर्न पहल गरिन्छ नगर शिक्षाका स्थायी शिल्पी कर्मी भएका सामुदायिक विद्यालयहरूमा खुला प्रतिस्पर्धाबाट उदाहरण चयन गरिनेछ माध्यमिक विद्यालयमा स्मार्ट विद्यालयको कार्यक्रम लागू गरिनेछ जीवनोपयोगी आधुनिक व्यवसाय एवं वृद्धियुक्त शिक्षामा जोड दिइ सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गरिनेछ विद्यालय स्तरमा नैतिक शिक्षा समावेश गरी कक्षा सुधार गर्न आवश्यक नीति अवलम्बन गरिनेछ कार्यक्रम निर्माण गरी लागू गरिनेछ सिकाइमा त्रिको कक्षा कोठा र विद्यालय संरचना न्यूनतम मापदण्ड निर्माणमा जोड दिइनेछ वडा 5 रहेको भडगाउँ चौकलाई स्तरोन्नति गरी सुविधा सम्पन्न खेल मैदान निर्माण गरिनेछ विद्यालयमा अध्ययन छात्र छात्रा महिनावारी हुँदा अनुपस्थित रहने अवस्था रहेको अवस्था हटाउन घर परिवार र छात्रलाई विशेष जनचेतना कार्यक्रम ल्याइन्छ भने छात्रहरूलाई प्रोत्साहन गर्न एवं विद्यालयमा नियमितता बढाउनको लागि सेनिटरी प्याड वितरण गर्ने कार्यक्रमलाई आगामी आर्थिक वर्षमा नियन्त्रण गरिनेछ प्राविधिक धारका विद्यालयलाई आवश्यक सहयोग उपलब्ध गराइएको छ सरकारी कोषबाट तलब भत्ता र सेवा सुविधा लिने सम्पूर्ण जनप्रतिनिधि र कर्मचारीका बालबच्चालाई सामुदायिक विद्यालयमा प्रतिपालन गर्न प्रेरित गरिन्छ सबै विद्यालयमा इमेल इन्टरनेट तथा विद्युतीय हालि जडान गरी विद्यालय सूचना प्रविधि मैले गराइन्छ अङ्ग्रेजी माध्यमबाट शिक्षा सिकाइ क्रियाकलाप हटाइ कर्मशः माथिल्लो कक्षामा विस्तार गर्ने नीति लिएको छ विद्यार्थीहरूलाई विद्यालयमा नियमित रूपमा उपस्थित गराउन पठन पाठनमा निरन्तर अभिव्यक्त गर्न शैक्षिक गुणस्तर अभिवृद्धिका लागि बालबालिका कक्षादेखि कक्षा 5 सबै सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई युवा खाताको व्यवस्था मिलाइनेछ प्रधानमन्त्रीलाई प्रोत्साहन रकम थप गर्नेछ प्रधानमन्त्रीको नेतृत्व तथा प्रशासनिक क्षमता विकास तालिम विद्यालय लेखापाल क्षमता विकास तालिम कार्यशाला सञ्चालन गरिनेछ उपभोगसँग विद्यालय प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ शिक्षासँग सम्बन्धित राष्ट्रिय अन्तर्राष्ट्रिय दिवस समारोहमा प्रतिभा सञ्चालन व्यवस्था र शैक्षिक क्यालेन्डर होमोजी अतिरिक्त क्रियाकलाप सञ्चालन गरिनेछ प्राविधिक बाल विकास केन्द्र विद्यालय कर्मचारी सहयोगीहरूको तलब भत्तामा विगत वर्षमा दिँदै आएको थप रकमलाई नियन्त्रण दिनेछ स्काउटको उद्देश्य अनुरूप युवा विद्यालय बालबालिकालाई स्काउटिङ सम्बन्धित विभिन्न गतिविधिहरूमा शरीर आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ नगर प्रमुखसँग विद्यार्थी पहिचान कार्यक्रम अन्तर्गत आर्थिक वर्षबाट आमाबाट प्रदान गरिएको भत्ता आमाबाट प्रदान गरिएको एसई परीक्षामा जिपिए 3.65 3.63 वा जोभन्दा बढी प्राप्त गर्ने विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्ने कार्यक्रमका निरन्तरता दिएको छ बालबालिका र युवाहरूलाई लक्षित खेलकुद प्रशिक्षण केन्द्रहरू स्थापना गरिनेछ वडा स्तरीय सारा खेल मैदान निर्माण गरी आवश्यक खेलकुद सामग्री प्रबन्ध गरिनेछ शीघ्र कार्य सम्पादन गर्नका लागि प्राथमिक तहमा कार्यरत शिक्षकहरूका लागि शैक्षिक अवकाश प्रोत्साहन कार्यक्रम ल्याइनेछ नगरसभाका सदस्यहरू स्वास्थ्य सेवा पत्रबाट प्रसुति सेवा लिनका लागि स्वास्थ्य संस्थाबाट आवत जावतका लागि लाग्ने यातायात खर्च सम्बन्धी वडासँगै सम्बन्धित गरी स्वस्थ गराइन्छ स्वास्थ्य पुष्पा नगरपालिका भन्ने नाराका साथ सबै नागरिकलाई सर्वसुलभ ढङ्गले आधारभूत स्वास्थ्य सेवाको पहुँच तथा गुणस्तरीय स्वास्थ्य सेवा गर्न सङ्घीय प्रदेश सरकार अन्तर्राष्ट्रिय वैश्विक
गैर सरकारी संघ संस्थाहरुको समन्वित तथा सहायतामा स्वास्थ्य क्रियाकलापको कार्यान्वयन गरिन्छ साथै गुड नेगोस इन्टरनेशनल नेपाल संघको सहायतामा सहायतामा स्वास्थ्य संस्थामा वास फिट परियोजनाको प्रभावकारी कार्यान्वयन गरिन्छ सबै वडाका स्वास्थ्य संस्थाहरुमा नेपाल सरकारले कुनै पनि 98 प्रकारका औषधिहरुको वर्ष भएको आपूर्ति व्यवस्थाका लागि आवश्यक बजेट दिएको हुन्छ सबै स्वास्थ्यका लागि न्यूनतम मापदण्ड अनुसारको केको भौतिक पूर्वाधार फर्निचर फर्निचर संचार प्रविधि हामी पानी सप्लाईका कोर्स स्तरको व्यवस्था मिलाइएको छ सम्बन्धित भागका नव शिशु व्यक्तिको जोखिम कम गर्न सहायता संस्थाहरुको समन्वयमा ग्रामीण अल्पसहायता कार्यक्रम सञ्चालन गरी भौतिक सेवा मार्फत सबै गर्भवती महिलाहरूलाई सेवा प्रदान गरिन्छ स्थानीय वर्दी क्षेत्रमा गर्भवती जाँच र सुत्केरी हुने महिलाहरूलाई विशेष प्रोत्साहन दिइनेछ गुणस्तरीय मातृता नव शिशु स्वास्थ्य कार्यक्रम मार्फत स्वास्थ्य सेवा सुधार गरी मातृता नव शिशु स्तरमा कमी ल्याउन दक्ष प्रशिक्षण तालिम लामो अवधि परिवारको साधन प्रबन्धन प्रबन्धन मातृ शिशु हेल्पलाइन हेल्पलाइन सेवा शिशु प्रेमले तथा यातायात सेवा उपलब्ध गराइने व्यवस्था रहेको छ गर्भवती र केरीहरूको फोन मार्फत फलोअप सेवा विस्तार गरिन्छ प्रत्येक भर्ती केन्द्रमा कम्तीमा दुईजना दक्ष प्रस्तुतिकर्मीको व्यवस्था रहने गरी 24 घण्टा सुरक्षित प्रति सेवाको उपलब्धता सुनिश्चित गरिनेछ पुष्पा स्वास्थ्य चौकी मागमा रहेको प्रस्तुति सेवा दिएको स्तरोन्नति लागत कार्यालयमा गरिन्छ स्वास्थ्य संस्थाहरूको सुदृढीकरणका लागि आवश्यक भौतिक संरचनाहरू सुधार गरिनेछ नगर स्तरीय प्रयोगशालाको स्थापना गरी पुष्पा नगरपालिकाका सबै स्वास्थ्य संस्थाबाट मलेरिया टाइफाइड क्षयरोग डेङ्गु कोभिड-19 जस्ता महामारीजन्य रोग साथी असाध्य रोगहरू मधुमेह मुटु रोग जाँचको सेवा समुदाय स्तरबाट विस्तार गरिनेछ नागरिकको घर दैलोमा स्वास्थ्य कर्मी कार्यक्रमको माध्यमद्वारा घर सहित नसाध्य रोग देश नागरिक स्वास्थ्य जाँच बाल बालिकाको पोषण अवस्थाको जाँच घर तथा केन्द्रको जाँच आदि सेवा विस्तार गरी स्वास्थ्य सेवाको पहुँच यस कार्यक्रमको कार्यान्वयन जनप्रति तथा स्वास्थ्य कर्मीहरूको सहयोगता गर्नेछ संस्थागत सुत्केरीको संख्या बढाई घरमा हुने सुत्केरीको संख्या शून्यमा पुर्याउन मातृता शिशु मृत्यु दर कम गराउन सुत्केरीसँग पूर्ण कार्यक्रमलाई निरन्तर दिएको छ केन्द्र सरकारको क्षयरोग पन्ती अभियानमा सहकार्य गर्दै पुष्पा नगरपालिका क्षयरोग पन्तीका लागि समुदाय स्तरसम्म सक्रिय बिरामी खोज पड्ताल कार्यक्रमहरू सञ्चालन गरिन्छ पुष्पा नगरपालिका वार्ड नम्बर 14-18 शहरी स्वास्थ्य केन्द्रको सेवा सञ्चालन गरिन्छ पुष्पा नगरपालिका वार्ड नम्बर 2 खुर्कोटमा शहरी स्वास्थ्य केन्द्रको भवन निर्माण गरी सेवा सञ्चालन गरिन्छ नगरसभा सदस्यज्यूहरू पूर्वधारीमा र आवास प्रशासनिक एवं चालू खर्च बढ्दै जाने र पुँजीगत तर्फको विनियोजन कम रहने परिपाटीले हाम्रा विकास क्षेत्रका कामहरू ओझेलमा पर्न सक्ने अवस्थालाई मध्यनजर गर्दै नगरपालिकाको आन्तरिक सक्षमता उन्नति गरी पुँजीगत तर्फको विनियोजनलाई दिगो तथा उत्पादनमूलक क्षेत्रमा लगाए गरी उच्च प्रतिफल हासिल गर्न पुष्पा नगरपालिका प्रतिबद्ध रहनेछ नगरको गौरवपूर्ण योजना अन्तर्गत टिम्पू दम्बुवा खोलापान खुकोट अम्बोट सडक गोविन्दा बकुवा सिन्मी ठुली पोखरी खौरा आरेबारे आठक नानाखर पञ्चायत सडक र पुष्पा पटुवा चौपारी पोल्टारी खौरा गाईका सडक फालोपट्टि कार्य कर्मश सम्पन्न गरिन्छ सबेस आर्थिक वर्ष 80-81 को लागि सम्पूर्ण अनुदानमा प्राप्त भएका योजनाहरू पुष्पा नगरपालिका वार्ड नम्बर 10 र 12 थाउसी खोला गहते पोखरा गहते पोखरा काकिन्ता सडक वार्ड नम्बर 9 भिरमुनी हिमालचोक सडक विशेष अनुदानतर्फ प्राप्त भएको वार्ड नम्बर 7 हरिया ज्येष्ठ नागरिक केन्द्रको निर्माण र वार्ड नम्बर 5 गुप्तेश्वर पर्यटन प्रबन्धन केन्द्रलाई निरन्तर अगाडि बढाइन्छ श्रम सरकारको सहयोगमा नगरपालिका वार्ड नम्बर 1 नुवा स्मित थर माध्यमिक विद्यालय पूर्वाधार निर्माण सहजधारा धाम सप्त निर्माण केटी चौर दुधे खोला हिमालय मानव सडक निर्माण वार्ड नम्बर 2 थानापति सिपे सडक वार्ड नम्बर 4 गायत्री मन्दिर ध्यान केन्द्र तथा भौतिक निर्माणको कार्यालय आगामी आर्थिक वर्षमा अगाडि बढाइनेछ पुष्पा नगरपालिकाका 14 वडासम्म सरल र सहज पुग्ने गरी सडक सञ्जाल निर्माण गरी दिगो सहर बस्ती विकास गर्ने योजना अनुरूप वडाकाले
सहकारी शाखामा फाइनल कर्मचारीहरुलाई सहकारी लेखा अल्स कोपुमिश क्षमता वृद्धि जस्ता तालिमहरुको आयोजना गरी कार्यस्थल कार्यस्थलमा वृद्धि गरिएको छ। सहकारी संस्थालाई लगाइएको व्यवसायकालाई समयमा परिवर्तन गरी व्यवस्थित गरिएको छ। सहकारी नियमावलीलाई कानुन गर्ने तर्फ जोड दिइएको छ। नलक्षित रहेका होमस्टेहरूको अनुमोदन निर्णय क्षेत्र मूल्याङ्कन गरी होमस्टे नवीकरण तथा सेवा प्रभावका आधारमा प्रोत्साहन गरिएको छ। वर्तमान समयमा सहकारी क्षेत्रमा देखिएको देशव्यापी समस्या एवं नगरपालिकाभित्रको बढ्दो उजुरीको चापलाई न्यूनीकरण गर्न सम्बन्धित सरकारवाला पक्षसँग निरन्तर वार्तालाप छलफल गरी समस्याको समाधान खोजिँदैछ। नगरसभा सदस्य राष्ट्रको जनता आन्तरिक आयोग राष्ट्र प्रेरण प्रणालीलाई थप सुदृढ गरी करका दायरा विस्तार तथा विद्यमान करहरूमा पुनर्वतन गरिनेछ। अनलाइन प्रणाली मार्फत राष्ट्र उत्पन्न गरी आवश्यक प्रणालीको विकासमा विस्तार गरिनेछ। सबै वडा कार्यालयबाट सम्पत्ति कर व्यवसाय कर लगायतका तोकिएका करहरू सङ्कलन गर्ने व्यवस्था मिलाइनेछ। राष्ट्रमा संलग्न कर्मचारीहरूलाई आवश्यक क्षमता वृद्धि सम्बन्धी तालिमको व्यवस्था गरिनेछ। ढुङ्गारी बालुवा चोरीका यस्ता उत्खनन कार्य कडाइका साथ नियन्त्रण गर्न पहल गरिनेछ। सबै प्रकारका व्यवसायलाई व्यवसाय तथा नवीकरण प्रोत्साहन गरिनेछ। मूल्य सृजित व्यवसायकर्ता नवीकरण जस्ता विषयमा विशेष निगरानी गर्न बजार बन्दको व्यवस्था मिलाइनेछ। तोकिएको समयमा सबभन्दा बढी कर तिर्ने करदातालाई सम्मान गर्ने व्यवस्था मिलाइएको छ। व्यवसाय गरी तोकिएको समय दर्ता तथा नवीकरणको व्यवसायलाई असल व्यवसाय परिचय पत्र वितरण गर्ने व्यवस्था मिलाइनेछ। सृजित कर प्रणाली मार्फत नगरपालिकालाई स्फूर्त कर तिर्ने पात्रको सृजना गरिएको छ। व्यवसाय करको दायरामा आएका करदाता छानबिन गरी निरन्तर छलफल तथा अन्तर्क्रिया मार्फत करको दायराभित्र ल्याउने व्यवस्था मिलाइनेछ। राष्ट्र पुरानो समितिलाई राष्ट्र सम्बन्धी ज्ञान सेवा तथा विज्ञता हासिल गर्न ज्ञानपद तथा स्नातक कार्यहरू कार्यक्रमहरू सञ्चालित गरिन्छ। आर्थिक आय वृद्धि गर्ने गर्न वैज्ञानिक विकसित राष्ट्र सूचना प्रणाली विकास एवं विस्तार गरिनेछ। राष्ट्र सम्बन्धी कार्यलाई थप विकसित गर्न सङ्घीय सरकार प्रदेश सरकार अन्य पालिकाहरूसँग आवश्यक सम्बन्धी एवं सहकारी गरिनेछ। आन्तरिक कार्य सङ्कलनको परिचालन तथा व्यवस्थित सदुपयोग गर्न आवश्यक कार्यविधि तयारी कार्यान्वयन गरिनेछ। राष्ट्र कर छरी गर्ने तथा मनासिक कारणले कर नतिर्ने प्रोत्साहन गर्ने सार्वजनिक पदमा बसेका जुनसुकै व्यक्तिलाई कामको मूल्य सचेत गराउने तथा कारवाही पनि दायर गरिनेछ। सार्वजनिक सञ्चार माध्यमबाट कर तिरौँ करको रक्षित दिन नगरौँ जस्ता जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरभित्रको सार्वजनिक जग्गा संरक्षण गर्न पहल गरिनेछ। हालसम्मको बेली नगर असुर उपयोग गर्न पहल गरिनेछ। नगर सदस्यहरू सार्वजनिक प्रशासन संस्थागत विकास सुशासन अन्तर समुद्र सेवा प्रभाव नगरपालिकाको सुविधा सम्पन्न प्रशासकीय भवन निर्माण गर्न विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार भइसकेपछि आगामी वर्ष भवन निर्माण कार्य तीव्रतका साथ अगाडि बढाइनेछ। नागरिकलाई सहज रूपमा सेवा प्रभाव गर्नका लागि भौगोलिक रूपमा ठुला तथा जनसङ्ख्याको भार बढी भएका वडा नम्बर 1 र 2 कुडा विभाजन प्रक्रियालाई अगाडि बढाइनेछ। पुष्पा नगरपालिकाको समर्थन संरचना स्वीकृत गर्ने र जिल्लाधिकारी तथा प्रशासनिक इकाइहरूको कार्यविधि तयार गरी प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। राष्ट्र सेवा कर्मचारीबाट वाञ्छित लक्ष्य हासिल गर्न नतिजामा आधारित कार्य सम्पादन गर्न एवं प्रोत्साहन प्रणाली अवलम्बन गरिनेछ। स्थानीय संस्थागत क्षमता सुमूल्याङ्कन यसलाई यसै लोकल स्क्रिप्सन सेल्फ एसिसमेन्ट तथा स्थानीय तहभित्रीय सुशासन तथा जोखिम मूल्याङ्कन प्रणालीलाई थप विकसित गर्दै पूर्ण कार्यान्वयन गरी प्राप्त पृष्ठपोषणलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। नगरपालिकाबाट हुने सार्वजनिक खरिद प्रक्रियालाई प्रतिस्पर्धी पारदर्शी एवं सहभागी बनाइन्छ। कार्यालय प्रयोजनका लागि खरिद गरिएका सामग्रीहरूको संरक्षित सम्वर्धन एवं व्यवस्थापन गर्नका लागि तामको प्रयोगलाई प्रभावकारी रूपमा ल्याइनेछ। नगरपालिकाबाट प्रभाव हुने सेवामा सेवा गरेको सहज पहुँच वृद्धिका लागि कार्यालयमा आउने विपन्न गरी अपाङ्गता अशक्त सेवा गरीहरूलाई सामान्य कानुनी प्रारम्भ सेवा निवेदनको मस्यौदा अनलाइन फार्म भर्ने प्रगति सेवाहरू शुल्क प्रदान गर्ने व्यवस्था गरिनेछ।
नगरपालिकाको सेवा प्रवाहमा एक कुरा पुनाई विकास गरिन्छ तर गुनासो सम्बन्धका लागि हरेक कुरामा गुनासो सुनाई केन्द्र र मोबाइल टर्मिनेसनको व्यवस्था गरी सेवा प्रवाहको व्यवस्था अभिवृद्धि गरिन्छ राष्ट्रिय सेवाको कार्यसीमा मूल्याङ्कनको वस्तुनिष्ठ वैज्ञानिक प्रविधिमा आधारित पुर्याइन्छ प्रत्येक तीन महिनामा नगर प्रमुख उपप्रमुख कार्यपालिकाका सदस्यहरूको स्थिति प्रगति समीक्षा गरी करिब त्रैमासिक रिपोर्ट कार्ड तयार गरिन्छ विलम्बन गरिन्छ कार्य सम्पादनमा पारदर्शिता एवं जवाबदेही वृद्धि गर्नका लागि गुनासो व्यवस्थापनको वस्तुनिष्ठ समन्वित कार्य सुनाई सार्वजनिक परीक्षण र सामाजिक परीक्षण एवं तेस्रो पक्ष मूल्याङ्कन सेवा गरी सन्तोषी सेवा आधारहरू प्रारम्भ रूपमा सञ्चालन गरिन्छ पुस्ता नगरपालिकाका भित्रका सबै वडाका स्वास्थ्य कार्यमा हानिको व्यवस्था गरी नियमित रूपमा अनुगमन गर्ने व्यवस्था मिलाइएको नगरपालिकाबाट हुने पत्रद्वारालाई इमेल मार्फत गर्न प्रोत्साहन गरिनेछ साथै 40 घन्टाभित्र अनिवार्य चाहिँ हुने व्यवस्था गरिएको छ नगर क्षेत्र विकास सबै सरकारी सार्वजनिक तथा पटु जग्गाको संरक्षण सम्बन्धन गर्न जिल्ला स्थित भारत कार्य र नापी कार्य सबको समन्वयमा तथ्याङ्क र अभिलेख अध्यावधिक गर्ने व्यवस्था मिलाइएको छ उपभोक्ताहरूको स्वास्थ्य संहिता र हितलाई मध्यनजर गर्दै गर्दै बजार प्रणालीलाई नियमित तथा प्रभावित रूपमा सञ्चालन गर्नेछ उपभोक्ता हित विपरीत कार्य गर्ने उपायलाई कानुनी कार्यवाहीको दायरा मिलाइदिन्छ नगरपालिकाका विभिन्न विषयगत योजनाहरूको तर्जमा कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन गर्दा व्यवस्था कार्यक्रम सम्बन्धित वडा कार्यालयसँग समन्वय र सहकार्य गरी लक्षित उद्देश्य हासिल गर्ने नियम छ नगरपालिकाको कार्यबोध तथा कार्य प्रकृतिको आधारमा संरक्षण संरचना र गर्भवती पुनर्संरचना गर्नेछ नेपालको संविधान संहिताको मर्म र भाव समन्वय साथै अनुभव आदान प्रदानको नीति लिएको छ पुस्ता नगरपालिकाका भित्रका गर्भवती तथा कर्मचारीहरूको ज्ञान सिप तथा क्षमता विकासका लागि विभिन्न तालिम तथा निकायहरूबीच असल अभ्यास साथ गर्नका लागि अध्ययन अनुगमन भ्रमण साथी भगिनी सम्बन्ध कायम गर्न आवश्यक नीति अवलम्बन गरिन्छ सञ्चार गरिन्छ आर्थिक सुशासन वैदिक बजेटलाई कार्य सम्पादन र वैदिक विकास पक्षमा सम्बन्ध गरिन्छ शासन सालमा निजी क्षेत्र वैश्विकका संस्था नागरिक समाज तथा स्थानीय सरकारहरूसँग सम्बन्ध र सहकार्य गरी विकास तथा सेवा प्रभावमा सबैको सहभागिता हुने बाटो गरिनेछ नगरपालिका हुने सेवा प्रभावलाई प्रभावकारी बनाउन चक्रिय प्रणाली टोकन प्रणाली हेल्प डेस्क एवं कार्य प्रक्रिया सरलीकरण गरिएको छ नगरपालिकाको बृहत् नगर पोर्टल वेबसाइट मोबाइल एप्लिकेसन एवं अन्य सफ्टवेयरको प्रयोग तथा सामाजिक सञ्जालको उपयोगलाई सहज प्रभाव कार्य गरिन्छ दिगो विकासका लक्ष्य सङ्घीय आवधिक योजना मध्यकालीन संरचना संरचना र प्रादेशिक योजना योजनासँग सामाजिकता हुनेता कार्यक्रमहरू तर्जुमा गरी कार्यान्वयन गरिन्छ सङ्घीय प्रदेश कानुनको अधीनमा रही नगरपालिकाको ऐन नियम नियमावली तथा कार्यान्वयन आवश्यकता अनुसार निर्माण तथा तयार गरिन्छ नगरको शान्ति शिक्षालाई सुस्थ राख्न नगर प्रणालीको व्यवस्था गरिन्छ चालु खर्च र पुँजीगत खर्चको अनुपातमा 80% पुँजीगत र 20% चालुभित्र समेट्ने र अधिकतम बजेट विकास गर्ने रूपमा तयार गरिन्छ नगर सभासदहरू सरकारी सेवालाई क्रमशः डिजिटलाइज गर्दै नगरपालिकाबाट प्रदान गर्ने अधिकांश सेवाहरू सूचना प्रदेशमा प्रभाव गरिनेछ सामाजिक शिक्षा भत्तालाई सूचना प्रदेशसँग आबद्ध गराउँदै पूर्ण रूपमा दैनिक मार्ग भुक्ता गर्दै आइरहेकोमा सो कार्यलाई असर र प्रविधि मैत्री बनाइन्छ प्रतिष्ठित विश्वविद्यालयसँग सहकार्य गरी सूचना प्रदेश दिनका लागि उत्कृष्ट विद्यार्थीहरूलाई विशेष छात्रवृत्तिको व्यवस्था गरिनेछ आगामी आर्थिक वर्ष 2080-81 कार्यान्वयन हुने योजनाहरूलाई सूचना प्रदेशसँग जोड्दै अनलाइन मार्फत योजना समुदायमा भुक्तानीको लागि आवश्यक पहल गरिनेछ नगर क्षेत्रभित्र इन्टरनेटको सुविधा साथै महत्त्वपूर्ण सार्वजनिक स्थानमा निशुल्क वाइफाईको व्यवस्था गर्ने कार्यक्रम गरिनेछ स्थानीय सञ्चार माध्यमको सबलीकरण गर्दै नागरिक समाज पत्रकारहरूको अन्तर्क्रियाका लागि मिडिया सेन्टरको विस्तार गरिनेछ नगर संसद सचिवहरू न्याय कार्य सम्पादन गर्छ सबै वडाहरूमा मेल मिलाप केन्द्रहरू स्थापना गरी सबै विकासहरू चर्चा गर्ने विपक्षी जिकाउने प्राविधिकहरूबाट स्थगित निरीक्षण गरी प्रतिवेदन पेस गर्ने मेल मिलाप प्रक्रियामा विवादको दिगो सुधार गरी न्याय कार्य समितिलाई सम्पादनलाई प्रभावकारी बनाइदिन्छ न्यायिक समितिका पदाधिकारी तथा न्यायिक निरूपण संलग्न हुने गरी सम्पूर्ण
Jodi kita.
उदारको मार्ग प्रोत्साहनको वक्ता र चाहनामा आधारितको विस्तारमा तथा उद्यमीहरूको उत्तोलन गर्दैछ देश विदेशी कार्य पार्टनर स्थानीय स्तरमा स्वरोजगार सूचना लिनका लागि उद्यमशीलताको तालिम सञ्चालन एक भर एक उद्यम कार्यक्रम सञ्चालन गरिन्छ आर्थिक वर्ष 2081 नयाँ उद्यमीतर्फ असूचना तथा पुनः वास्तविक उद्यमी पहचानी स्थलोत्ती मार्फत 20 नामको तयार गरिन्छ लघुतम उद्यमीहरूले उत्पादन गरेका वस्तुहरूको बजार व्यवस्था प्रदर्शनमा जोड दिने छ साथै कोसेली घरको अवधारणालाई कार्यान्वयन तथा सञ्चालन बनाउनको लागि विशेष पहल गरिएको छ पर्यटनको बलको लागि पुनः होमस्टेहरूलाई पूरण गर्ने तथा नयाँ होमस्टेहरूलाई स्थापना गर्ने गरिएको छ पुष्पा नगरपालिका विधेयकका लक्षित वर्ग तथा गरिबी घर धुरी पहिचान कार्यक्रम मार्फत पहिचान भएका गरिबीहरूलाई विभिन्न शिक्षा तथा आयोजना कार्यक्रमको व्यवस्था गरी उद्यमशील साथी आर्थिक रूपमा आत्मनिर्भर पुर्याउन जोड दिइनेछ गण्डकी प्रदेश सरकारको समन्वयमा स्थानीय मन्त्रालय स्तरीय उन्नयनीकरण प्लानिङ तथा बजारीकरणका लागि आवश्यक पहल गरिनेछ नगर परिषदमा उद्यमशीलता विकास कार्यक्रमलाई निरन्तर दिइनेछ नगरसभा सदस्यहरू लैङ्गिक तथा सामाजिक समावेशकरणको मूलको लाइफ प्रगत पेसा संरक्षण प्रवर्धन र पुस्ताका लागि आवश्यक कार्यक्रमहरू तय गरिन्छ निम्न वर्गका गरिब समुदायका लागि निशुल्क स्वास्थ्य सेवा कार्यक्रमहरू लागू गरिन्छ निर्माण उपभोक्ता समिति गठन गर्दा सम्भव भएसम्म उक्तहरू मध्येबाट कम्तीमा एकजना गरिब सदस्य प्रतिनिधित्व हुने गरी व्यवस्था गरिन्छ महिला सशक्तिकरण सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिन्छ साथै विविध दिवसहरू मनाउने कार्यलाई निरन्तर दिइनेछ आर्थिक सामाजिक सांस्कृतिक रूपले पछाडि परेका वर्गहरूको हितका लागि संरक्षणमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ बालमित्र स्थानीय शासन प्रदान गर्नका लागि आवश्यक पहल गरिनेछ दलित आदिवासी जनजाति अल्पसङ्ख्यक र सीमान्तकृत वर्गहरूका लागि शिल्प कला संस्कृति र समुचित प्रयोग गरिनेछ दलित क्षमता विकासको स्थापनाको गरिब सशक्तिकरण कार्यक्रम सञ्चालन गरिनेछ लैङ्गिक समाज हिंसामुक्त स्थानीय गर्न सक्षम हुने गरी ठोस योजना बनाएर कार्यक्रम गरिन्छ हिंसामाजलाई खाइरहने समुदायिक प्रबन्धन र पुनस्थापनका लागि अल्पकालीन जस्तै सेफ हाउस स्तरको स्थापना तथा सञ्चालन कार्यलाई आगामी कार्यक्रम प्रस्तुत निरन्तर दिइनेछ उत्पादन क्षेत्रमा महिला सहभागिता तथा उद्यमशीलता अभिवृद्धि गरी स्वरोजगार सुनिश्चित गरिनेछ यस नागरिकमा रहेको ज्ञान सिप क्षमता अनुभवलाई युवा पुस्तामा हस्तान्तरण गर्नका लागि अन्तर्पुस्ता शिक्षाकरण लगायत विभिन्न कार्यक्रमहरू सञ्चालन गरिन्छ यस नागरिकको जीवनयापन सहज बनाउनका लागि यस नागरिक स्थान प्रिय युवा सेवा केन्द्र मिलन केन्द्र स्थान तथा सञ्चार कार्यलाई निरन्तर दिइनेछ यस्ता केन्द्रमा धार्मिक गतिविधि सञ्चालन गर्नका लागि आवश्यक आध्यात्मिक प्रवर्तन तथा प्रबन्धनका लागि आवश्यक बहुमूल्य सामग्री उपलब्ध गराइन्छ बहुजनको प्रविधि ब्रेन लिपि तथा दोभाषे साङ्गीतिक भाषाको विकासमा जोड दिइनेछ मध्यम अपाङ्ग तथा लघुको परिचयपत्र प्राप्त गरेका व्यक्तिहरूको स्वास्थ्य सुधार गर्ने नीति दिइनेछ आर्थिक रूपमा विपन्न सशक्त असहाय अवस्थामा रहेका अपाङ्ग भएका व्यक्तिहरूको अधिकार संरक्षण प्रबन्धन तथा सशक्तिकरणका कार्यक्रमहरू जोड्ने नगरपालिकाले विशेष संरक्षण गरी समुदायमा पुनस्थापन कार्यक्रममा जोड दिइनेछ पुष्पा नगरपालिका अन्तर्गत कार्यक्षेत्रै सञ्चालनमा रहेका विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था एवं निजी क्षेत्रसँग आवश्यक सम्बन्धी सहकार्य गरिन्छ नगरसभा सदस्यहरू आन्तरिक निकाय परीक्षण आर्थिक वर्षको अनुप्रवृत्ति कायम नरहने गरी र कुल खर्चको 3.5% भन्दा कम बेरोजी हुने गरी कारोबारको जोड दिइनेछ गत वर्षको नियमित गर्नुपर्ने प्रमाण पुरा गर्नुपर्ने व्यक्ति 90%भन्दा बढी बचत गर्ने बेसिक खर्चहरू गर्ने र शून्य बनाउने असुल उपर गर्नुपर्ने व्यक्ति 80%भन्दा बढी बचत गरेर सम्परीक्षण गराउने गरी बेरुजी खर्चित कार्यलाई आर्थिक कार्यक्रम अगाडि बढाइन्छ आन्तरिक लेखा परीक्षण शाखालाई समय सापेक्ष आधुनिक प्रवृत्तिमा मजबुत बनाइनेछ नगरको वित्तीय कारोबारलाई कारोबारलाई संवैधानिक आर्थिक एवं कानुनको मर्मको रूप स्वच्छ पारदर्शी जवाफदेही बनाउँदै आर्थिक प्रशासन वित्तीय जवाफदेही प्रबन्धन गर्नेछ आर्थिक कार्यमा वित्तीय उत्तरदायित्व 2076 अनुसार समयमा नै बेरोजी बचत गर्ने व्यवस्था मिलाइनेछ नगरसभा सदस्यहरू योजना व्यवस्थापनतर्फ नगरसभा पाइरहेका योजना कार्यक्रमहरू
Sembilan puluh tujuh,
Terima kasih.